हेलो नमस्ते, वेलकम टु म्याथ एडिक्सन। र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट टूको सेकेन्ड पेपरको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ एरिया एन्ड मेजरमेन्ट। यो पार्ट वान हो। यसमा हामी पाँचवटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोला विदाउट वेस्टिङ मच टाइम। लेट्स गेट स्टार्टेड। क्वेसन नम्बर वान, कुनै एउटा वृत्ताकार मतलब सर्कुलर पार्कलाई 3.5 मिटर चौडा वृत्ताकार बाटोले घेरेको छ। यदि पार्कको परिधि अथवा सर्कमफ्रेन्स 44 मिटर रहेको छ भने त्यो बाटोलाई 15 पैसा प्रति वर्ग मिटरका दरले लेबलिङ गर्न कति खर्च लाग्छ? सो यसले के भन्दैछ भन्दाखेरि, हामीसँग एउटा सर्कुलर पार्क छ, वृत्ताकार सेपको, सर्कुलर सेपको हामीसँग एउटा पार्क छ, अनि यसको वरिपरि एउटा बाटो रहेको छ, त्यो पनि सर्कुलर सेपको नै छ। यस्तो किसिमको छ है त यो फिगरलाई अब्जर्भ गर्नुहोला तपाईँ। अनि जो यो बाटोको चौडाइ छ, यो चौडाइ यो चाहिँ 3.5 मिटर रहेको छ, 3.5 मिटर है त, सबैमा बराबर नै हो। सो चारैतिर यो बाटोको चौडाइ 3.5 मिटर रहेको छ भनेर बुझ्नुहोस् है। अब हामीले के गर्नुपर्ने, यो बाटोलाई लेबलिङ गर्नुपर्ने, समतल पार्नुपर्ने होला या तपाईँको ग्राभल गर्नुपर्ने होला है, लेबलिङ गर्नुपर्ने, र त्यसको रेट दिएको छ हामीलाई 15 पैसा प्रति वर्ग मिटर। यहाँनिर वर्ग मिटर लेखेको छ, वर्ग मिटर भन्नाले मिटर स्क्वायर। सो जाहिर कुरा छ, यहाँनिर पहिला तपाईँले एरिया नै निकाल्नुपर्छ, किनभने एरियाको युनिट मात्र मिटर स्क्वायर हुन्छ है त। सो अब हामी निकाल्छौँ यो जो सेडेड पोर्सन छ, छाया पारेको भाग, यसको एरिया कति हुन्छ। एरिया निकालिसकेपछि हामी आरामले खर्च निकाल्न सक्छौँ है त। सो अब सुन्नुहोस् यसको आइडिया, जो यो पार्क छ, यो भित्रवाला जो यो पार्क छ, यो भित्रवाला इनसाइड, यो चाहिँ पार्क हो, यसको जो यो बााउन्ड्री छ, यो बााउन्ड्रीलाई हामी सर्कमफ्रेन्स भनेर भन्ने गर्छौँ। यो सर्कमफ्रेन्स तपाईँलाई 44 मिटर दिएको छ। सो हामीलाई थाहा छ सर्कलको सर्कमफ्रेन्स, कुनै पनि सर्कलको सर्कमफ्रेन्स निकाल्ने फर्मुला के हुन्छ, 2πr, यो फर्मुला हुन्छ। अनि सर्कमफ्रेन्स तपाईँलाई 44 मिटर दिएको छ, सो सर्कमफ्रेन्सको ठाउँमा तपाईँले राख्ने हो 44 बराबर 2 × π को भ्याल्यु 22/7, र रेडियस हामीलाई थाहा छैन। अब यसलाई हामीले सिम्प्लिफाई गर्यो भने यहाँबाट रेडियसको भ्याल्यु आइहाल्छ 7 मिटर। कसरी आउँछ, 22 × 2 = 44, 44 काट्छ र 7 यता क्रस मल्टिप्लाई गर्दा 7 मिटर निस्किन्छ। यसको मतलब जो यो हाम्रो पार्क रहेको छ, यसको रेडियस कति रहेको छ, 7 मिटर रहेको छ है त। यदि यो रेडियस 7 मिटर हो भने तपाईँ यो भित्रवाला सर्कलको, यो पार्कको के निकाल्न सक्नुहुन्छ, क्षेत्रफल निकाल्न सक्नुहुन्छ। सो एरिया अफ सर्कुलर पार्क, यसलाई हामीले एकछिनको लागि A1 भनिदियौँ। यो निकाल्ने तरिका हुन्छ πr स्क्वायर, सो पाईको भ्याल्यु 22/7, रेडियस स्क्वायर भन्नाले 7 स्क्वायर है त। सो यसलाई सिम्प्लिफाई गर्ने हो भने 22/7 जस्ता हो त्यस्तै, 7² = 49 हुन्छ। 7 × 49 = 7 काट्यो, 22 × 7 गर्ने हो भने 154 मिटर स्क्वायर निस्किरहेछ। यो हाम्रो के हो, यो भित्रपट्टिको जो यो पार्क छ यसको एरिया अथवा क्षेत्रफल हो है त। अब तपाईँ यसरी बुझ्नुहोस् यसलाई, म एकचोटि फेरि यहाँनिर फिगर बनाइदिन्छु, माथिवाला अलिकति क्लियर भएन। सो जस्तै यो हाम्रो पार्क भइहाल्यो, अनि त्यस पछाडि यो बाहिर वरिपरि यसको बाटो छ। सो तपाईँले भित्रको त क्षेत्रफल निकालिसक्नु भएको छ, योवाला सर्कलको हामीले क्षेत्रफल निकालिसक्यौँ। अब यदि हामीले यो ठुलोवाला सर्कलको क्षेत्रफल पनि निकाल्न सक्यौँ भने, ठुलोबाट सानोवाला सर्कलको क्षेत्रफल घटाउने हो भनेपछि तपाईँको यो बाटोको क्षेत्रफल निकाल्न सकिन्छ है त, त्यही हामीलाई चाहिने हो। अब यो बाहिरवाला जो ठुलोवाला सर्कल छ, यसको क्षेत्रफल निकाल्नको लागि यसको रेडियस चाहियो हामीलाई। सो यसरी बुझ्नुहोस् कि सानोवाला जो सर्कल छ त्यसको रेडियस हो 7, अनि यो बाटोको चौडाइ छ 3.5 मिटर, 3.5 मिटर। सो टोटल तपाईँको ठुलोवाला सर्कलको जो रेडियस हुन्छ त्यो कति हुन्छ, भित्रवाला सर्कलको रेडियस 7 प्लस बाटोको चौडाइ 3.5 मिटर बराबर 10.5 मिटर तपाईँको ठुलोवाला सर्कलको रेडियस हुन्छ। सो यसबाट हामी निकाल्न सक्छौँ ठुलोवाला सर्कलको एरिया है त। सो एरिया अफ आउटर सर्कल, आउटर सर्कल बाहिर रहेको सर्कलको एरिया, यसलाई हामीले A2 भनिदिउँ। फर्मुला त्यही हुन्छ पाई आर स्क्वायर। अब यहाँनिर म क्यापिटल आर लेखिदिन्छु ताकि अलग अलग लागोस् होइन, सानो आर भनेको 7 हो, क्यापिटल आर भनेको यहाँनिर 10.5 हुन्छ। सो 22/7 ×
capital R भनेको 10.5 को square is equal to 22 by 7 जस्ता हो देस्तै गुणा 10.5 को square यरी हामीले गर्ने हो भने 10.5 into 10.5 यसरी लेखदिनुस् हैन काट्न सजिलो हुन्छ सो 7 ले 10.5 लाई काट दिने हो यो आइहाल्छ हाम्रो 1.5 है त is equal to सो अब तपाईले 22 गुणा 1.5 गुणा 10.5 गर्ने हो र यसको आन्सर आइहाल्छ 346.5 मिटर स्क्वायर भनेर निस्किन्छ सो यो हाम्रो आयो बाहिरवाला सर्कलको क्षेत्रफल अब बाहिरवालाबाट भित्रवाला घटाइदिने हो भने बाटोको एरिया निस्किन्छ सो यसपछि हामी निकाल्छौं एरिया अफ पाथ बाटोको क्षेत्रफल बराबर a2 ठूलो एरिया माइनस सानो एरिया सो ठूलो एरिया छ हाम्रो 346.5 र सानो वाला एरिया छ 154 त यसको आन्सर आइहाल्छ 192.5 मिटर स्क्वायर भनेर हाम्रो एरिया आयो यो चाहिँ हाम्रो बाटोको एरिया हो अब बाटो बनाउनको लागि खर्च कति लागिराछ यानी र 15 पैसा प्रति वर्ग मिटर त्यसो भए हामीले टोटल कॉस्ट निकाल्ने हो सो यानी र फाइनली हामी लेख्छौं टोटल कॉस्ट अफ लेबलिङ बराबर बाटोको क्षेत्रफल 192.5 मिटर स्क्वायर गुणा रेट हाम्रो कति छ 15 पैसा सो 15 पैसाले यसलाई हामीले गुणा गर्दिने हो पर मिटर स्क्वायर यसको रेट हो इज इक्वल टु यो आउँछ 2887.5 पैसा निस्किराछ यसलाई तपाई रुपैयामा पनि कन्भर्ट गर्न सक्नुहुन्छ बराबर रुपैयामा कन्भर्ट गर्नको लागि डिवाइड बाइ 100 गर्दिने हो सो 100 ले भाग गर्दिने हो भने 28.875 भनेर निस्किन्छ है त यो यसको फाइनल आन्सर हो क्वेशन नम्बर 2 कुनै एउटा आयतकार अथवा रेक्टेंगुलर चौर 50 मिटर लामो र 40 मिटर चौडा रहेको छ चौरको वरिपरि 5 मिटर चौडा बाटो रहेको छ प्रति वर्ग मिटर रु 10.50 का दरले त्यो बाटोमा घाँस उमार्न कति खर्च लाग्छ सो पहिला त तपाई फिगर बनाइहाल्नुस् यो हाम्रो रेक्टेंगुलर चौर आयतकार एउटा चौर छ यसको वरिपरि 5 मिटर चौडा एउटा बाटो छ चारैतिर हरेक डाइरेक्सनमा तपाईले बनाउने हो सो यस्तो किसिमको इमेजिन गर्नुस् यो बाटो भइहाल्यो यो 5 मिटर चौडा बाटो हो सो यता पनि 5 मिटर हुन्छ यता पनि 5 मिटर हुन्छ यो युनिफर्म मेजरमेन्ट छ यसको युनिफर्म विड्थ र सब डाइरेक्सन तिर 5 मिटर है त अनि चाहिँ यो भित्रवाला तपाईको रेक्टेंगल छ यसको लम्बाई र चौडाई 50 र 40 मिटर छ सो 50 मिटर यो लम्बाई भइहाल्यो भित्रको अनि यसको जुन यो चौडाई छ यो चाहिँ हाम्रो कति छ 40 मिटर रहेको छ सेम अगाडिवाला लजिक हो कुनै फरक छैन अगाडिवाला लजिक लगाउने हो पहिला तपाई भित्रको एरिया निकाल्नुहुन्छ पछि बाहिरको एरिया निकाल्नुहुन्छ बाहिरबाट भित्रवाला घटाउने हो बाटोको एरिया आउँछ र बाटोको एरियालाई 10.5 ले गुणा गर्ने हो बस यही टेक्निक हो ठीक छ एकदम सिम्पल सो पहिला भित्रवाला एरिया निकाल्नुस् एरिया अफ इनसाइड रेक्टेंगल या तपाई यसलाई लेख्न सक्नुहुन्छ एरिया अफ रेक्टेंगुलर फील्ड यो जुन आयतकार चौर छ त्यसको क्षेत्रफल त यहाँनिर हामीले यसलाई ए वन भनिदिउँ इज इक्वल टु निकाल्ने तरिका हुन्छ लेन्थ इन्टु ब्रेथ लेन्थ कति हो 50 मिटर ब्रेथ कति हो 40 मिटर सो टोटल आइहाल्छ तपाईँको 2000 मिटर स्क्वायर एकदम सजिलो है त अब तपाईँ निकाल्नुहुन्छ यो बाहिरवाला जो रेक्टेङ्गल छ त्यसको क्षेत्रफल एरिया अफ आउटसाइड रेक्टेङ्गल यसलाई हामीले ए टू भनिदिउँ अब यसको एरिया निकाल्ने पनि तरिका लेन्थ इन्टु ब्रेथ नै हुन्छ म क्यापिटलमा लेखिरहेको छु किनभने यसको भुजाहरूको लम्बाइ अलिक फरक हुनेवाला छ अलिकति सोच्नुहोस् तपाईँ एकछिनमा थाहा पाइहाल्नुहुन्छ यसको लम्बाइ र चौडाइ कति हुनेवाला छ सो जस्तै हेर्नुहोस् त यहाँदेखि यहाँसम्म तपाईँको 50 हो ठिक छ यो 50 हो पुरा यहाँ देखिन सक्नुहुन्छ 50 छ र त्यस पछाडि तपाईँको दायाँ बायाँ साइडमा बाटोको चौडाइ 5-5 मिटर छ यता साइडमा पनि 5 मिटर छ यता साइडमा पनि 5 मिटर छ भने यो टोटल लम्बाइ कति भइहाल्छ तपाईँको 60 हुन्छ 5 मिटर बाटो 50 मिटर फेरि लम्बाइ फेरि 5 मिटर बाटो कति भइहाल्यो टोटल 60 मिटर त्यसैले यहाँनिर हामीले लेख्यौँ 60 मिटर गुणा अब ब्रेथ अथवा चौडा हेर्नुहोस् यसरी हेर्नुहोस् यहाँदेखि यहाँसम्म तपाईँको कति छ 40 मिटर छ है भित्र लेखिएको छ अब भित्र धेरै भइहाल्यो यहाँनिर सो म बाहिर लेखेर बताइरहेको छु यहाँदेखि यहाँसम्म 40 मिटर फेरि माथिपट्टि बाटोको चौडाइ 5 मिटर तलपट्टि पनि बाटोको चौडाइ 5 मिटर सो टोटल कति भइहाल्यो हेर्नुहोस् 5 + 40 + 5 कति भइहाल्छ यो 50 मिटर सो गुणा गरिदिनुहोस् कति भइहाल्छ यो 3000
मीटर स्क्वायर भनेर हाम्रो निस्क्यो है त यो हाम्रो आउटसाइड रेक्टेंगल त्यसो भए एरिया अफ पाथ बाटोको क्षेत्रफल कति होला ए टू माइनस ए वन बाहिरवाला एरियाबाट भित्रवाला एरिया घटाइदिनुहोस् सो 3000 2000 घट्ने हो 1000 मिटर स्क्वायर आउँछ म डाइरेक्ट लेखिरहेको छु है त यति त तपाईँ बुझिहाल्नुहुन्छ 1000 मिटर स्क्वायर अब हामीले के गर्ने हो खर्च निकाल्ने हो एक मिटर स्क्वायरको एरियामा घाँस उमार्नको लागि 10.5 रुपियाँ लाग्छ त्यसो भए यति एरियामा घाँस उमार्नको लागि कति रुपियाँ लाग्ला त्यो सोधिरहेछ सो टोटल कस्ट निकाल्ने तरिका हुन्छ एरिया मल्टिप्लाइड बाई युनिट कस्ट सो 1000 मिटर स्क्वायरलाई हामीले गुणा गरिदिने हो रुपिज 10.50 पर मिटर स्क्वायरले सो यसको उत्तर आइहाल्छ 10,500 है त यो तपाईँको एन्सर हो एकदम सजिलो अब बुकहरूमा फर्मुला पनि बनाएर दिएको हुन्छ ठिक छ यसको एरिया अफ पाथ आउटसाइड द रेक्टेङ्गल भन्ने पुरा फर्मुलाहरू बनाएर दिएको हुन्छ तपाईँको 2DL+B-2D यताउता त्यो फर्मुलाहरू याद गर्नुभन्दा पनि तपाईँ यो लजिक याद गर्नु केही पनि छैन हेर्नुहोस् पहिला भित्रवाला रेक्टेङ्गलको एरिया निकाल्ने सामान्य एल इन्टु बी त्यस पछाडि बाहिरवालाको निकाल्ने बाहिरवालाको निकाल्नको लागि लेन्थ र ब्रेथ चेन्ज भइहाल्छ कसरी चेन्ज भयो त्यो मैले तपाईँलाई सम्झाएँ बस यति कुरा याद राखेपछि फर्मुला याद गर्नु पर्दैन डाइरेक्ट तपाईँ निकाल्न सक्नुहुन्छ है त क्वेसन नम्बर 3 कुनै कोठाको लम्बाइ चौडाइ र उचाइ क्रमशः 8 मिटर 5 मिटर र 4 मिटर रहेको छ त्यो कोठामा दुईवटा 3 मिटर बाई 1.5 मिटरका ढोकाहरू र 4 दुई मिटर बाई 1.5 मिटरका झ्यालहरू विन्डोज रहेका छन् प्रति वर्ग मिटर रु 27.50 दरले त्यो कोठाको भित्ता र छतलाई प्लास्टर गर्न कति खर्च लाग्छ यो हामीले निकाल्ने त सो यहाँनिर तपाईँलाई एउटा कोठाको डाइमेन्सन्सहरू दिएको छ लेन्थ ब्रेथ हाइट अनि कतिवटा ढोका छन् कति झ्याल छन् सब बताइएको छ र त्यस पछाडि हामीले पत्ता लगाउने त्यसको भित्ता र जो माथिको सिलिङ हुन्छ छत त्यसमा 27.50 रुपियाँका दरले प्लास्टर गर्न कति खर्च लाग्छ यो हामीले निकाल्ने है त सो फेरि त्यही कुरा हो यहाँनिर वर्ग मिटर चलिरहेको हुनाले एरियाकै खेल हो सब कुरा है सो पहिला त तपाईँ यसरी सोच्नुहोस् कि यसलाई हामी कसरी सल्भ गर्नेवाला छौँ सबसे पहिला हामी 4 भित्ताको एरिया निकाल्छौँ एरिया फोर वाल 4 भित्ताको एरिया निकालिन्छ त्यसबाट तपाईँ के गर्नुहुन्छ झ्याल र ढोकाको एरिया घटाउनुहुन्छ किनभने झ्याल र ढोकामा त प्लास्टर हुँदैन तिनको एरिया हामीले घटाउने हो र त्यस पछाडि जो बाँकी एरिया बच्छ त्यसमा हामी सिलिङको अथवा छतको एरिया जोड्नेवाला छौँ त्यो जोडेर टोटल एरिया आउँछ र त्यस पछाडि पैसाले मल्टिप्लाई गर्ने हो भने टोटल कस्ट आउँछ यो हो तपाईँको वर्किङ प्रोसिजर अब यसलाई हामी लेख्न स्टार्ट गर्छौँ है त सबसे पहिला एरिया अफ फोर वाल्स 4 भित्ताहरूको क्षेत्रफल र कहिले पनि 4 भित्ताहरूको क्षेत्रफल निकाल्नु छ भने तपाईँ यसरी निकाल्न सक्नुहुन्छ फर्मुला लगाएर 2HL+B सो 2 जस्ता हो त्यस्तै एच भनेको कोठाको हाइट हो हाइट भनेको 4 मिटर दिएको छ हामीलाई लम्बाइ 8 छ र चौडाइ 5 छ 4 × 2 = 8 भयो 8 × 5 = 13 भयो 13 × 8 भन्नाले 104 मिटर स्क्वायर यो हाम्रो 4 भित्ताको क्षेत्रफल आयो अब हामी निकाल्छौँ एरिया अफ 2 doors 2 ढोकाहरूको क्षेत्रफल यहाँनिर 2 ढोका बनेको छ यो ख्याल गर्नुहोला एउटा ढोका भएको भए सिधा एल इन्टु बी मात्र हुन्छ 2 ढोका छ त्यसैले 2 times एल इन्टु बी किनभने ढोकाको आकार पनि तपाईँको के हुन्छ यहाँनिर रेक्टेङ्गुलर सेपको हुन्छ सो 2 times लेन्थ इन्टु ब्रेथ 3 मिटर बाई 1.5 मिटर यहाँनिर एल र बीको भ्याल्यु त्यही राख्नुहोला जति यहाँ ढोकाको लागि दिएको छ है त योवाला राख्नुहोला बराबर 1.5 × 2 = 3, 3 × 3 = 9, 9 मिटर स्क्वायर यो भइहाल्यो त्यस पछाडि आउँछ हाम्रो एरिया अफ 4 windows 4 झ्याल रहेछन् त्यो कोठामा सो एरिया अफ 4 windows त पहिला त 4 लेखिहाल्नु किनभने 4 झ्याल छन् अनि गुणा अब झ्यालको डाइमेन्सन तपाईँलाई दिएको छ 2 मिटर बाई 1.5 मिटर यसरी दिएको छ सो 2 मिटर बाई 1.5 मिटर 4 × 1.5 गर्ने भने 6 भइहाल्छ 6 × 2 = 12 भइहाल्यो 12 मिटर स्क्वायर यो भइहाल्यो अब हामी के गर्छौँ यो 4 भित्ताको एरियाबाट यो झ्याल र ढोकाको क्षेत्रफल घटाइदिन्यौँ हामीले सो एरिया अफ 4 walls 4 भित्ताको एरिया एक्सक्लुडिङको मतलब छोडेर कसलाई छोडेर 2 doors and 4 windows 2 ढोका र 4 झ्याललाई छोडेर बाँकी रहेको एरिया 4 भित्ताको है त सो
हामीसँग फर्स्ट एरिया छ 104, खासमा यसरी लेख्न खोजेको A1-बाट A2 र A3 हामीले घटाउने हो. सो 104-बाट 9 र 12 तपाईँले सब्ट्र्याक्सन गरिदिने हो. सो यो 104 जस्ता हो त्यस्तै 12 र 9 21 हुन्छ. सो 4-बाट 1 घट्यो 3, 10-बाट 2 घट्यो 8, 83 मिटर स्क्वायर. अब हामीले यसमा जोड्नुपर्ने छतको अथवा सिलिङको एरिया. अनि एउटा कुरा तपाईँले के विचार गर्नुपर्छ हमेसा भन्दाखेरि, जति भुइँको मतलब फ्लोरको एरिया जति हुन्छ त्यति नै तपाईँको सिलिङको एरिया पनि हुन्छ, किनभने यो दुईवटा सर्फेसहरू प्यारल हुन्छन्, समानान्तर हुन्छन् एक आपसमा. सो तपाईँ आफ्नो कोठाको भुइँलाई हेर्नुहोस् र त्यस पछाडि छतलाई हेर्नुहोस्, दुइटैको आकार सेप साइज सेम देखिन्छ, त्यसैले भुइँको एरिया जति हुन्छ त्यति नै तपाईँको सिलिङको एरिया पनि हुन्छ है त. त्यसैले हामी एरिया अफ सिलिङ अथवा छत कसरी निकाल्छौँ, सेम त्यही तरिका लेन्थ इन्टु ब्रेथ गर्ने हो. कोठाको लम्बाइ र चौडाइ मल्टिप्लाई गरिदिनुहोस्, त्यसले तपाईँको भुइँको एरिया दिन्छ र जति भुइँको एरिया हुन्छ त्यति नै तपाईँको सिलिङको एरिया पनि हुन्छ. सो कोठाको लम्बाइ रहेछ 8 मिटर, अघि हामीले लेख्यौँ, र चौडाइ छ 5 मिटर. सो यो टोटल रहेछ 40 मिटर स्क्वायर हाम्रो एरिया अफ सिलिङ. सो टोटल एरिया टु बी प्लास्टर्ड, प्लास्टर गर्नुपर्ने कुल क्षेत्रफल कति भयो त, यो 83 मिटर स्क्वायर र यो 40 मिटर स्क्वायर. सो टोटल हाम्रो बनिरहेछ 123 मिटर स्क्वायर. यो हाम्रो टोटल प्लास्टर गर्नुपर्ने एरिया हो. अब यसको हामी खर्च निकालिदिन्छौँ. टोटल कस्ट निकाल्ने तरिका, पहिला एरिया लेख्ने 123 मिटर स्क्वायर र गुणा गर्ने पर युनिट कस्टले. सो यहाँनिर हामीलाई दिएको छ 27.5 रुपियाँका दर बनिरहेछ. सो रुपिज 27.50 पर मिटर स्क्वायर, यसले हामीले मल्टिप्लाई गर्ने हो र यसको एन्सर आइहाल्छ रुपिज 3382.50. यो यसको एन्सर हो. क्वेसन नम्बर 4, एउटा 78 सेन्टिमिटर लामो तारलाई मोडेर एउटा समती बाहु अथवा आइसोसेलिस त्रिभुज या ट्राइङ्गलको आकार दिइएको छ. यदि कुनै एक बराबर भुजा र आधार भुजाको अनुपात 5:3 रहेको छ भने आधार भुजाको लम्बाइ कति होला, क्षेत्रफल कति होला, यो हामीले निकाल्ने त. सो कहिले पनि कुनै पनि चिजलाई मोडेर तपाईँ एउटा आकार दिँदै हुनुहुन्छ भने यसमा हामीले हमेसा पेरिमिटरको फर्मुला युज गर्नुपर्ने हुन्छ. यसरी बुझ्नुहोस् कि पहिला एउटा तपाईँसँग सिधा तार थियो, यो सिधा तार हो, यो हाम्रो 78 सेन्टिमिटर लामो तार हो. पछि तपाईँले यसको आकार यस्तो बनाइदिनु भएको छ, एउटा समती बाहु त्रिभुजको रूपमा यसलाई मोडिदिनु भएको छ, आइसोसेलिस ट्राइङ्गल भन्छ इङ्ग्लिसमा, जसमा दुईवटा साइडहरू बराबर हुन्छन्, दुईवटा भुजा बराबर हुन्छन्, र यो तलवाला जो साइड छ यसलाई हामी बेस भन्छौँ, बाँकी रहेको भुजा बेस भइहाल्यो या आधार भयो त. सो अब तपाईँ यसरी सोच्न सक्नुहुन्छ, एउटा सिधा तारलाई जब हामीले योवाला आकार दियौँ त यो साइड प्लस यो साइड र यो साइड, यो तिनवटालाई जोडेर कति हुन्छ तपाईँको 78 सेन्टिमिटर नै हुन्छ, किनभने तारको लम्बाइ त 78 हुन्छ, त्यो त चेन्ज हुँदैन चाहे तपाईँ त्यसलाई जुनसुकै आकारमा मोडिदिनुहोस् होइन. अब यहाँनिर तपाईँलाई यो बराबर जो भुजा छ, बराबर भुजा र यो जो आधार छ या बेस छ त्यसको अनुपात दिएको छ 5:3 भनेर दिएको छ. यो अगाडिको 5 बुझाउँछ यो बराबर भुजाको लम्बाइ र पछाडिको 3 बुझाउँछ यो आधारको लम्बाइ. सो हामी एकछिनको लागि सपोज गर्न सक्छौँ 5x हो यो र यो भनेको तपाईँको 3x हो भनेर सपोज गरिदिनुहोस्. सो यहाँनिर लेखिदिन्छौँ हामी, लेट इक्वल साइड बराबर 5x सेन्टिमिटर अनि जो बेस छ त्यो बेस भनेको कति हुन्छ 3x सेन्टिमिटर. एक्सको फर्ममा मान्नु होला, सिधा सिधा 5 र 3 मान्ने होइन, रेसियो दिएको हुनाले 5x 3x या 5k 3k यसरी सपोज गर्न सक्नुहुन्छ. सो अब फिगरमा हेर्दाखेरि यस्तो भयो कि यो 5x भयो, यो पनि 5x भयो र जो यो बेस छ यो भनेको 3x हो. यदि हामीले यो तिनटै भुजालाई जोडिदिने हो भने कति बन्छ, 78 सेन्टिमिटर अथवा पेरिमिटर. सो पेरिमिटर निकाल्ने तरिका के भइरहेछ यहाँनिर, तिनटै भुजालाई जोडिदिने. सो 5x + 3x + 5x र यो पेरिमिटरको भ्याल्यु छ तपाईँको 78 बराबर 5, 5, 10 र 3, 13 भइहाल्छ, यो 13x भयो. यहाँबाट एक्सको भ्याल्यु आउँछ 6, त हामीले एक्सको मान निकाल्यौँ 6. एकचोटि हामीसँग एक्सको भ्याल्यु आएपछि हामीले सबै साइडहरू इजिली क्यालकुलेट गर्न सक्छौँ. सो तपाईँको इक्वल साइड जो छ, दुईवटा बराबर भुजाहरू, तिनको लम्बाइ कति रहेछ त 5x भन्नाले 5 × 6 = 30 सेन्टिमिटर र जो बेस छ, बेसको लम्बाइ कति रहेछ 3x भन्नाले 3 × 6
बराबर 18 सेंटिमिटर रहेछ भन्ने कुरा यहाँबाट निस्क्यो है त. सो एउटा आन्सर त तपाईँको यही हो 18 सेन्टिमिटर बेसको लम्बाई. अर्को हामीलाई सोध्दैछ यसको क्षेत्रफल निकाल्नुहोस् एरिया निकाल्ने हामीले एरिया अफ आइसोसेलिस ट्राइङ्गल. अब यसलाई दुई तरिकाबाट निकाल्न सक्नुहुन्छ. तपाईँ यो फर्मुला लगाउन सक्नुहुन्छ अन्डर रुट एस एस माइनस ए एस माइनस बी एस माइनस सी. यो फर्मुलाको राम्रो जानकारीको लागि तपाईँ एरिया एन्ड मेजरमेन्टको पुरानो भिडियोज पनि हेर्नुहोला मेरो च्यानलमा. त्यसबाट तपाईँ धेरै फर्मुला र धेरै कुराहरू पनि सिक्नुहुन्छ है त. सो अहिलेको लागि चाहिँ म यो लगाइरहेको छैन किनभने एरिया अफ आइसोसेलिस ट्राइङ्गलको आफ्नै एउटा फर्मुला हुन्छ. त्यो फर्मुला कस्तो हुन्छ बेस बाई फोर बी भन्नाले बेस हो है त. बेस बाई फोर अन्डर रुट फोर साइड स्क्वायर माइनस बेस स्क्वायर. यो फर्मुला हुन्छ. एकचोटि अझ बुझ्नुहोस् के रहेछ फर्मुला. बेस बाई फोर अन्डर रुट फोर साइड स्क्वायर. ए भन्नाले यहाँ साइड. साइडको मतलब यो इक्वल साइड भन्न खोजेको जस्तै यहाँ 30 छ है त. साइड स्क्वायर माइनस बेस स्क्वायर र भ्याल्यु राखिदिनुहोस् बीको ठाउँमा राख्नुहुन्छ 18 बाई 4 अन्डर रुट 4 गुणा ए स्क्वायर भन्नाले 30 स्क्वायर अनि माइनस बी स्क्वायर भन्नाले 18 स्क्वायर इज इक्वल टु 18 बाई 4 जस्ता हो त्यस्तै इन्टु. अब यसलाई सिम्प्लिफाई गर्नुभयो क्यालकुलेटर युज गर्नु होला केही छैन. 30 स्क्वायर 900 गुणा 4 गरिदिने हो भने 3600 भइहाल्छ माइनस 18 स्क्वायर 324 बराबर 18 बाई 4 गुणा यो 57.24 एप्रोक्सिमेटली निस्किन्छ बराबर. यसको टोटल एन्सर यदि हामीले मल्टिप्लाई र डिभाइड गरेर निकाल्यो भने फाइनल एन्सर आउँछ 257.58 मिटर स्क्वायर भनेर निस्किन्छ. यो तपाईँको फाइनल एन्सर हुन्छ है त. ल यो भिडियोको लास्ट क्वेसन क्वेसन नम्बर 5. कुनै एउटा आयतकार रेक्ट्याङ्गुलर चौर 24 मिटर लामो र 14 मिटर चौडा रहेको छ. सो यहाँनिर फिगर पनि बनाउँदै जाउँ हामी. एउटा रेक्ट्याङ्गुलर फिल्ड हामीले यहाँनिर बनायौँ रेक्ट्याङ्गुलर चौर. यसको लम्बाइ तपाईँको 24 मिटर रहेको छ र चौडाइ हाम्रो 14 मिटर रहेको छ है त. यसरी लेख्यौँ हामीले डाइमेन्सन्सहरू. अब यसको वरिपरि 1 मिटर चौडा बाटो रहेको छ. सो 1 मिटर चौडा बाटो पनि हामीले बनाइदिउँ. चारै डाइरेक्सनतिर बनाउने हो तपाईँले. सो यो पनि 1 मिटर हो. यो तल पनि 1 मिटर हुन्छ. यता पनि 1 हुन्छ र यो माथि पनि 1 हुन्छ भनेर बुझ्नुहोस् है त. फिगर एक्युरेट नभए पनि तपाईँ बुझ्नुहोस् कि सबैतिर 1 मिटरको बाटो छ. यो त अघि जस्तै भइहाल्यो. सेकेन्ड क्वेसनमा पनि गरेका थियौँ यस्तै हामीले है. तर यहाँनिर अलिकति फरक छ लास्टमा निकाल्नुपर्ने. यदि त्यो बाटोमा 20 सेन्टिमिटर बाई 20 सेन्टिमिटर अथवा स्क्वायर टाइल्स 20 सेन्टिमिटरको लगाउनु पर्ने छ भने कतिवटा टाइल्स चाहिन्छ कतिवटा. यहाँनिर हामीले सङ्ख्या निकाल्ने हो नम्बर अफ टाइल्स निकाल्ने हो. सो कहिले पनि सङ्ख्या निकाल्नु पऱ्यो भने अब यहाँनिर 20 सेन्टिमिटर बाई 20 सेन्टिमिटर भनिरहेछ. सो 20 × 20 गर्ने भने 400 सेन्टिमिटर स्क्वायर एरियाको कुरा आइरहेछ यहाँनिर. सो नम्बर अफ टाइल्स निकाल्ने तरिका हुन्छ ठुलो एरिया डिभाइडेड बाई सानो एरिया. यहाँनिर ठुलो एरियाको मतलब हुन्छ तपाईँ टाइल कहाँनिर लगाउन चाहनुहुन्छ बाटोमा. त्यसो भए बाटोको एरिया माथि राख्ने हो अनि तलपट्टि राख्ने हो हामीले टाइलको एरिया है त. माथि बाटोको एरिया तलपट्टि टाइलको एरिया ख्याल गर्नुहोस्. सो बाटोको एरिया निकाल्न त अघि नै सिकाए फेरि एकचोटि दोबारा हेर्नुहोस्. सबसे पहिला के गर्ने हो हामीले पहिला हामीले यो भित्रवाला रेक्ट्याङ्गलको एरिया निकाल्ने. सो एरिया अफ रेक्ट्याङ्गुलर फिल्ड आयतकार चौरको बाटो A1 लेखिदिएँ मैले बराबर. फर्मुला हुन्छ लेन्थ इन्टु ब्रेथ इज इक्वल टु 24 × 14 गरिदिने हो हामीले. यो भइहाल्छ 336 मिटर स्क्वायर. यो हाम्रो आयो भित्रवाला रेक्ट्याङ्गलको एरिया. अब हामी निकाल्छौँ बाहिरवालाको. सो एरिया अफ आउटसाइड रेक्ट्याङ्गल बाहिरवाला आयतको क्षेत्रफल यसलाई हामीले A2 भनिदिउँ. निकाल्ने तरिका त्यही हो लेन्थ इन्टु ब्रेथ. लेन्थ कति हुन्छ अब यो 24 हो दायाँ बायाँ एक एकले बढाइदिनुहोस् 26 भइहाल्छ 26 मिटर गुणा ब्रेथ कति हुन्छ यो तपाईँको 14 हो माथि र तल एक एकले बढाइदिनुहोस्. सो यो भइहाल्छ हाम्रो. सो टोटल भइहाल्यो 16 मिटर. लेन्थ पनि 2 मिटरले बढ्यो ब्रेथ पनि 2 मिटरले बढ्यो. 26 × 16 भइहाल्छ हाम्रो 416 मिटर स्क्वायर. अब हामी निकाल्न सक्छौँ एरिया अफ पाथ बाटोको क्षेत्रफल. एरिया अफ पाथ यसलाई हामीले ए भनिदिउँ. निकाल्ने तरिका ठुलोबाट सानो एरिया घटाउने A2 - A1. सो 416 मिटर स्क्वायरबाट हामी घटाइरहेछौँ 336 मिटर स्क्वायर र यसको एन्सर आइहाल्छ 80 मिटर स्क्वायर. यो हाम्रो आयो बाटोको क्षेत्रफल. अब हामी निकाल्छौँ एरिया अफ टाइल्स.
एरिया अफ टाइल्स यसलाई सानो ए भनिदिउँ, यो हामीलाई दिएको छ 20 सेन्टिमिटर बाई 20 सेन्टिमिटर, त यो टोटल भइहाल्छ हाम्रो 400 सेन्टिमिटरको स्क्वायर। अब यहाँनिर एउटा चिज राम्रोसँग बुझ्नुहोस्, यो जो माथिपट्टिको एरिया आएको छ पाथको एरिया, त्यो चाहिँ मिटर स्क्वायरमा छ, टाइल चाहिँ सेन्टिमिटर स्क्वायरमा छ। सो या त तपाईँ यो मिटरलाई सेन्टिमिटरमा चेन्ज गरिदिनुहोस्, इन 200 को स्क्वायर गरेर गर्नुपर्छ किनभने मिटर स्क्वायर छ है, या त तपाईँ सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नु, यतिखेर चाहिँ डिभाइड गर्नुपर्छ, गुणा गर्न अलिक सजिलो होला तपाईँलाई। त म यहीँनिर लेखिदिन्छु है, त म यहीँनिर लेखिदिन्छु, यसबाट तपाईँलाई बुझ्न सजिलो हुन्छ। 80 मिटर स्क्वायरलाई सेन्टिमिटर स्क्वायरमा कसरी लैजाने, 80 गुणा, अब हामीलाई थाहा छ कि 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, त्यसैले यो मिटर स्क्वायरको लागि तपाईँ लेख्नुहुन्छ 100 सेन्टिमिटर अनि स्क्वायर लेख्नुपर्छ है त, किनभने यहाँ मिटर स्क्वायर छ, सो सेन्टिमिटरको पनि स्क्वायर हुन्छ। इज इक्वल टु यो भइहाल्यो 80 गुणा 100 को स्क्वायर गर्दाखेरि 40 लागिहाल्यो एकका पछाडि अनि सेन्टिमिटर स्क्वायर, सो यो टोटल भइहाल्छ तपाईँको 8 अनि त्यसको पछाडि 50, मतलब 800,000 सेन्टिमिटर स्क्वायर निस्किरहेछ है त। ल हामी इजिली निकाल्न सक्छौँ नम्बर अफ टाइल्स, कतिवटा टाइल हामीलाई चाहिन्छ, नम्बर अफ टाइल्स एन निकाल्ने तरिका हुन्छ, बाटोको क्षेत्रफल डिभाइड बाई टाइलको क्षेत्रफल, सो बाटोको क्षेत्रफल छ 800,000 सेन्टिमिटर स्क्वायर र टाइलको क्षेत्रफल छ 400 सेन्टिमिटरको स्क्वायर, सेन्टिमिटर स्क्वायर काट्यो, 0 0 पनि काट्यो र 4 8,000 काटिदिने हो भने 2,000 निस्किन्छ, सो 2,000 टाइल्सहरू चाहिने रहेछन् है त। ल यो भिडियोमा यति नै, होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइम आउँदै गर्नेछु, अहिलेको लागि बिदा हुन्छु, थ्याङ्क यू फर वाचिङ द भिडियो, सी यु अगेन।